नमस्कार, साप्ताहिक प्रस्तुति संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। 1 वर्ष 6 दिन नेपाल सरकारको कानुनी सल्लाहकार अर्थात् महान्यायाधिवक्ता भएर वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ भर्खरै त्यहाँबाट बिदा हुनुभएको छ। प्रधानमन्त्रीले राजीनामा दिएपछि सामान्यतः राजनीतिक रूपमा त्यहाँ जाने कानुनी सल्लाहकारले समेत त्यहाँबाट बिदा लिने प्रचलन विपरीत केही समय उहाँ महान्यायाधिवक्ता नै रहँदा विभिन्न लख काट्ने काम मात्रै भएन, आरोप प्रत्यारोप गर्ने काम पनि भयो। यो 1 वर्ष 6 दिन नेपालको न्यायालयको इतिहास र खास गरी न्यायपालिका र कार्यपालिकाका बीचमा कैयन तनावका घटना पनि आए, व्यवस्थापिका पनि तानियो। ए बीचमा यिनी विषयको सेरोफेरो आफ्नो यो 1 वर्ष 6 दिनको अनुभव, अबको कानुनी यात्रा लगायतका विषयमा संवादमा आज हामीसँग वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ हुनुहुन्छ। स्वागत छ तपाईलाई। धन्यवाद रामजी। अलि हल्का महसुस गरिरहनु भएको छ? होइन, त्यस्तो फरक केही महसुस गरिरहेको छैन, किनभने म डिफेन्स लयर थिएँ। त्यो बेला पनि चापै थियो काममा। त अध्ययनको हिसाबले त्यति बेलाको तनाव एउटा प्रकारको, त्यति बेला चाहिँ छुट्टै प्रकारको तनाव हुन्थ्यो। धेरै मुद्दाहरू हुने, पढ्नुपर्ने। अब यो सरकारी जागिर भन्नु पर्यो एक प्रकारको, त्यहाँ जाँदा अर्कै प्रकारको। सरकारी जागिर चाहिँ पढ्नुपर्ने भन्दा पनि बढी जालझेल र चलखेल सोच्नुपर्ने, त्योभन्दा पनि गर्नुपर्ने बढी भनौँ न, पढ्नुभन्दा पनि बढी गर्नुपर्ने। तर जसरी तपाईँ 9 महिनाका लागि त्यति बेला कांग्रेस र माओवादी केन्द्रका बीचमा सहमति नै भएको थियो र त्यही आधारमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएर जानुभयो र तपाईँ कानुनी सल्लाहकार भएर जानुभयो, सरकारको महान्यायाधिवक्ता, कानुनको व्याख्या गर्ने, संविधानको पनि व्याख्या गर्ने, सुझाव दिने दायित्वका साथ। जब पुष्पकमल दाहालले राजीनामा दिनुभयो, तपाईले दिनु भएन अनि तपाईलाई कतिपयले पदलोलुप पनि भने, नैतिकता भन्ने चाहिँ चाहिँदैन भनेर प्रश्न पनि उठाए। तपाईले सुन्नुभयो कि सुन्नु भएन? त्यो स्वाभाविक हो, प्रश्न उठ्नुपर्छ, किनभने त्यो सार्वजनिक पद हो होइन। फेरि कस्तो हुन्छ भने कतिपय मान्छेहरूलाई भ्रम पनि छ, प्रधानमन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री सँगसँगै महान्यायाधिवक्ता चेन्ज हुन्छ भन्ने भ्रम पनि छ। त्यस्तो तर अहिलेसम्मको सामान्यता हामीले त्यस्तै गर्दै आयौँ। योभन्दा अगाडि पनि भएको छैन, हामीलाई थाहा नभए हो। पछिल्लो चरणमा चाहिँ यो छोटो छोटो समयमा प्रधानमन्त्री चाहिँ चेन्ज हुने, अनि चेन्ज हुँदाखेरि चाहिँ महान्यायाधिवक्ताले चाहिँ राजीनामा दिने, अझ विशेष गरेर प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव ल्याएपछि चेन्ज हुने, यस्तो किसिमको प्रचलनहरू भयो। त्यसैले चाहिँ त्यो भयो। नभए महान्यायाधिवक्ताको पद कस्तो भन्दाखेरि प्रधानमन्त्रीको विश्वास प्राप्त गरिन्छ, जुनसुकै प्रधानमन्त्रीको पनि सल्लाहकारको रूपमा रहन सक्ने पद हो। संविधानले त्यही कुरो भन्छ। त्यसैले चाहिँ यसपालि फेरि कोलिसन गभर्मेन्ट पनि थियो, माओवादी र चाहिँ नेपाली कांग्रेसको। महान्यायाधिवक्ता मात्रै होइन, योजनाको उपाध्यक्षले पनि धेरै पछि राजीनामा दिनुभयो। त्यसैले चाहिँ संविधान र कानुनले त्यो केही होइन, तर मान्छेलाई हामीले पछिल्लो दिनमै सही एउटा प्रचलन निर्माण गर्यौं र फेरि अझ तपाईको या पछिल्ला महान्यायाधिवक्ताहरूको त अनुहार हेर्दैमा थाहा भयो कि कुन राजनीतिक दलसँग निकट हुनुहुन्छ भनेर। त्यसले पनि जुन राजनीतिक दलको प्रधानमन्त्रीलाई सहयोग गर्न गएको उनै नरहे पछाडि जागिर खाइरहने किन भनेर प्रश्न उठ्या होला। उठ्यो, धेरै धेरै हिसाबले उठ्यो। त्यति मात्रै थिएन, त्यो महान्यायाधिवक्ताको पर्फर्मेन्सको कारणले पनि उठ्यो होइन। किनभने हिजो महान्यायाधिवक्ताहरू सबै हुनुभयो, तर त्यो बेलामा एउटा राज्यसँग सम्बन्धित, व्यवस्थापिकासँग सम्बन्धित, न्यायालयसँग सम्बन्धित, सरकारसँग सम्बन्धित त्यस्ता मुद्दाहरू कम पर्थे। म महान्यायाधिवक्ता भएकोमा अलि बढी त्यस्तो प्रकारको चाहिँ मुद्दाहरू पर्यो, जसमा चाहिँ सरकारको तर्फबाट भूमिका निर्वाह गर्नु पर्यो। त्यसले गर्दा चर्चा, परिचर्चा, विवाद, आलोचना, स्वआलोचना भनौँ सबै कुरो भयो। तर तपाईले राजीनामा दिने कुरा स्वैच्छिक हो, संविधानले बोल्दैन, कानुनले बोल्दैन भन्दै गर्दा तपाईँ जसरी महान्यायाधिवक्तामा केही समयसम्म शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि बस्नुभयो होइन, कतै मैले सञ्चार माध्यममा पढेको, अब त्यसको यथार्थ तपाईँले भन्न सक्ने कुरा भयो। मलाई वर्तमान प्रधानमन्त्रीले पनि केही समय बस्न भन्नुभएको छ, अर्थात् राजीनामा नदिनु भन्नुभएको छ। तपाईँलाई प्रधानमन्त्री शेरबहादुर देउवाले पनि रहिदिए हुन्थ्यो भन्ने चाह हो? यस्तो छ, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएपछि म 2.5 महिना भनौँ, 2 महिना 7 दिन जति म चाहिँ महान्यायाधिवक्ता रहेँ। वास्तवमा स्थिति के हो भने मुलुकको स्थितिले गर्दाखेरि महान्यायाधिवक्ता पद खाली राख्नुपर्ने, खाली राख्न हुने स्थिति थिएन। खाली त किन हुन्थ्यो र कांग्रेसका पर्याप्त वरिष्ठ अधिवक्ताहरू छैन भन्ने होइन,
तुरुन्तै नियुक्ति गर्नु त सरसल्लाह छलफल होइन चल्छ। त्यो भइसकेपछि फेरि देवाजीसँग अहिले कोलिसन गभर्मेन्ट भयो हुनाले निकै लामो समयदेखि म एउटा सम्पर्कमा रहेर चलखेल भन्दा पनि सम्पर्कमा रहेर, किनभने कोलिसन गभर्मेन्टबाट उहाँ चाहिँ नेपाली कांग्रेसको सभापति, मेजर चाहिँ पार्टीको सभापति, सरकारमा समावेश भएको पार्टीको सभापति, यता चाहिँ अब पुष्पकमल प्रचण्ड चाहिँ प्रधानमन्त्री नै हुनुभयो र उहाँहरू दुवैजनासँग सँगै रहेर काम गर्नुपर्ने स्थिति भएको कारणले गर्दा मलाई राम्ररी चिन्नु भएको, बुझ्नु भएको अथवा मैले काम गर्ने तौर तरिका, पद्धति, प्रक्रियासँग परिचित हुनुभएको कारणले गर्दाखेरि शेरबहादुर देवाजीलाई पनि त्यति अप्ठ्यारो महसुस भएन। सत्य कुरा एउटा भनौँ न रमनजी, शेरबहादुर देवाललाई यदि डिएलएका तर्फबाट या कांग्रेस निकट कानुन व्यवसायीहरूले र उहाँका आफ्नै सल्लाहकारहरूले हाम्रा मानिसलाई किन नल्याउने भनेर दबाब नदिएको भए, बुढानीलकण्ठ निवास नघेरेको भए या बालुवाटारमा उहाँहरूले डेलिगेसन नगएको भए उहाँले रमन श्रेष्ठलाई नै जारी राख्न चाहनु भएको थियो होइन? गलत कुरो हेर्नुहोस्, म आफै पनि बस्दिन्थेँ, किनभने 2 महिना त्यो त यस्तो हुन्छ महानिर्देशकतामा न आफूले चाहेर जान सकिन्छ, छोड्ने बेलामा पनि त्यसका बेसिक नर्म्सहरू हुन्छ हेर्नुहोस् होइन। प्रधानमन्त्रीले राजीनामा दिनुहोस् भन्नु, प्रधानमन्त्रीसँग सम्बन्धित भएर रहनुपर्ने होइन, प्रधानमन्त्रीज्यूको राय सल्लाहमा चल्नुपर्ने। अब उहाँले केही समय मलाई सहयोग गर्नुहोस् भनिसकेपछि होइन म राजीनामा दिन्छु भन्नु मिल्छ र? तपाईँ आफै राजी भन्नु, तपाईँ आफै भए भने त सहयोग गर्नुहुन्थ्यो, किन हिजोदेखि कोलिसन गभर्मेन्ट छ, फेरि गभर्मेन्ट कोलिसन नभए एउटा कुरो हुन्थ्यो। तर गभर्मेन्ट कोलिसन नभए बेला पनि तपाईँहरूलाई थाहा भएन, शेरबहादुर देवाजी नै प्राइम मिनिस्टर हुनुहुँदा सुशील कुमार पन्त 1.5 महिना बस्नुभएको थियो। उहाँलाई सूर्यबहादुर थापाको प्रधानमन्त्री हुँदाखेरि उहाँ चाहिँ महाधिकारमा नियुक्ति हुनुभएको थियो, तर शेरबहादुरजी आउनुभयो 1.5 महिना उहाँ चाहिँ बढी समय बस्नुभएको थियो। अब त्यस्तो स्थिति हुन्छ कहिलेकाहीँ। त्यसैले चाहिँ यो कस्तो भन्दाखेरि प्रधानमन्त्रीसँग नजिक बसेर काम गर्नुपर्ने पद भए हुनाले त्यहाँ प्रधानमन्त्रीसँग चाहिँ अब सँगको सम्बन्धमै यो बढी भर पर्ने कुरो हो। तर यति बेला चाहिँ प्रधानमन्त्री पनि तैचुप मैचुपको शैलीमा, तपाईँ पनि तैचुप मैचुपको शैलीमा, अनि अब छोड्दै नछोड्ने हो कि भन्ने लागे पछाडि बल्ल डिएलए तपाईँ धक्का मुक्कीमै उत्रिया हो? होइन, त्यस्तो थिएन। म फेरि सबैसँग सम्पर्कमै थिएँ नि होइन। मलाई पनि उहाँहरूले बुझ्नु भएको छ होइन, मेरो नेचर, म चाहिँ कुन क्षेत्रमा क्रियाशील छु। फेरि म चाहिँ वास्तवमा 9 महिनालाई भएर गएको थिएँ हेर्नुहोस् होइन। सायद लामो समय भएको भए म जान्न थिएँ पनि होला। फेरि 9 महिनामा केही गर्नुपर्ने कामहरू थियो। यो पुष्पकमल दाहालजी जो प्राइम मिनिस्टर हुनुभयो, वास्तवमा यसपालि उहाँ प्रधानमन्त्री हुनुभएपछि उहाँले जसरी काम गर्नुभयो त्यसलाई सहयोग गर्नुपर्ने, संवैधानिक हिसाबले, कानुनी हिसाबले अथवा मुद्दा पर्दा प्रतिष्ठा गर्ने अथवा चाहिँ राय सल्लाह दिने होइन, महानिर्देशकको काम यही हुन्छ। त्यसैले चाहिँ त्यो सरकारलाई सफल बनाउनलाई केही त्यस्ता भूमिकाहरू निर्वाह गर्नुपर्ने स्थिति थियो, त्यसैले चाहिँ जानुपर्ने स्थिति बन्यो। तर तपाईँले उहाँलाई बचाउने भन्दा फसाउन बढी भूमिका खेल्नुभयो भन्ने छ। त्यो त परिणामले देखाएको छ नि होइन, बाहिरको एउटा स्थितिले देखाएको छ। त्यहाँ गइसकेपछि सरकारको प्रभावकारिता भनौँ न, सरकारी वकिलहरूको बिचमा के भयो, सरकारी वकिलको संस्थागत सुधार गर्नको लागि, पछाडि अर्को तपाईँलाई लागेका आरोप या त्यो सरकारका पालामा उठेका विषयमा त हामी एक पछाडि अर्को आउला। तर फेरि पनि तपाईँको कार्यकाल 2 महिना लम्बिनु भित्र चाहिँ तपाईँको मनसाय या शेरबहादुर देउवाको मनसाय प्रधानमन्त्रीका रूपमा भन्दा पनि एउटा प्रकरणसँग तपाईँहरू जोडिनु भएको थियो र त्यो प्रकरणलाई निम्ट्याउन चाहनुहुन्थ्यो अर्थात् आफ्नो पक्षमा पार्न चाहनुहुन्थ्यो। त तपाईँकै डिजाइनमा भएको थियो भरतपुर प्रकरण, मान्छेले यो आरोप लगाए। हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् आरोप त जे लगाए पनि हुन्छ। हेर्नुहोस् अब भरतपुर प्रकरण कसरी घट्यो भन्ने कुरो यहाँ अहिले छापामा आएको जस्तो, टिभीमा आए जस्तो स्थिति छैन। हेर्नुहोस् त्यहाँको घटना घट्दा त्यहाँ कागजहरू तयार भएको छन् होइन, त्यहाँ चाहिँ मुसुकाहरू खडा भएको छ, त्यहाँ चाहिँ त्यही प्रहरी सबै बनाउनु होइन। त्यो अब त्यसो यो यहाँले जे भन्दै हुनुहुन्छ, यसले के गर्छ भने नि दुर्युवालाई मूल बनाएर उहाँले उजुर गर्नुभएको छ। त्यहाँ के उजुर गर्नुभएको छ थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन? किन थाहा नहुनु? थाहा छ भने भन्नुहोस् होइन भने त्यहाँ मुसुका खडा भएको छ, प्रहरीले प्रतिवेदन दिएको छ, त्यसपछि अदालतमा मुद्दा चलेको छ, अदालतमा सबैले आफ्नो भनाइराखेका छ, डिबी ज्ञालीदेखि लिएर
प्रहरी त्यसमा त रमणजी खास गरी त्यहाँको प्रमुख निर्वाचन अधिकृत हैन फेरि अहिले हामीले निर्वाचन आयोग मार्फत प्रमुख निर्वाचन अधिकृत चाहिँ न्यायालयबाट हुने व्यवस्था गरेर गयो हैन र उहाँ त कानुनको नक्सिन जान्ने मान्छे कवि प्रसाद जी भन्नुस् न कवि प्रसाद जी अनि उहाँले त्यहाँबाट मुसुलका जुन हिसाबबाट उठाइदिनु भयो जबरजस्ती मतदान स्थल मतगणना स्थल कब्जा भएको भन्ने शब्द पारेर तपाई जति कानुनका रौचिरा केलाउने मान्छे त अर्को छैन ती सबै योजनाबद्ध रूपमा जसरी बन्यो तथापि तपाईले भने जस्तै मुद्दा सर्वोच्चमा हाल्ने काम एमाले कार्यकर्ताले र त्यहाँको वडा सदस्यले हाले हो 19 को त्यसरी त्यो सर्वोच्चमा पुग्नु त्यसलाई निम्ट्याउनु र आफ्नो पक्षमा निम्ट्याएर तपाई त्यहाँबाट बिदा हुनु शंका गर्नेलाई शंकाको सुविधा त छ नि त होइन त्यो यस्तो हेर्नुस् अब प्रश्न चाहिँ त उठाउन त पाइन्छ मैले भने सार्वजनिक पद हो प्रश्न उठाउन पाइन्छ तर के विषयवस्तुलाई चाहिँ के छ भने जुन छापामा आउने गरिरहेको छ त्यस्तो होइन हेर्नुहोस् होइन त्यो भरतपुरको स्थिति के हो त्यहाँ खेलेको हो कि होइन त्यहाँ कस्तो स्थिति थियो होइन त्यो त्यहाँको चाहिँ प्रहरीले भनेको छ कि अदालतमा भनेको छ प्रहरीले हेर्नुहोस् देवी ग्यालीजीको चाहिँ प्रहरीमा पनि उजुर परेको छ निर्वाचन अधिकृत कार्यालयमा पनि उजुर परेको छ त्यसपछि उहाँले नै साक्षीको रूपमा चाहिँ उपस्थित गराइ पाऊँ भन्या चाहिँ 3 जना मान्छेहरूले अदालतमा बकपत्र गर्नुभएको छ है त्यसपछि ती सबै कुराहरूलाई लिएर आखिरमा कस्तो हुन्छ भन्दाखेरि यो कानुनमा फेरि कस्तो हुन्छ भने जस्तो तपाईलाई उदाहरणको लागि पुल्लिङ्गले स्त्रीलिङ्ग जनाउँछ भन्छ कानुनमा बाहिर जनाउँछ जनाउन्न एक वचनले बहुवचनले एक वचन जनाउँछ भन्छ त्यो ग्रामेटिकली हो भने त्यो 100% रङ हेर्नुहोस् त्यसैले किनभने पुल्लिङ्गले त पुरुष जनाउनु पर्छ स्त्री जनाउनु पर्छ त्यसैले एक वचनले बहुवचन हेर्नुहोस् ग्रामेटिकली रङ यदि तपाईले होइन जाँचमा अंग्रेजीको यदि जाँच दिनुभयो र त्यहाँ एक वचन प्रयोग गर्नुपर्छ बहुवचन प्रयोग गर्नुपर्छ एक वचन प्रयोग गर्नुभयो भने त्यो 0 हुन्छ हेर्नुहोस् त्यस्तो हुँदैन कानुनमा हेर्नुहोस् त्यसैले कानुनमा के व्यवस्था भएको छ कानुनले के भन्छ हिजो कस्तो थियो भन्दाखेरि लोग्ने मरेपछि महिला सधैँ जान्थे आज तपाईले सक्नुहुन्छ कानुन निषेध गरिरहेछ हिजो चरेस लाइसेन्स लिएर कारोबार गर्न पाइन्थ्यो आज सक्नुहुन्छ त्यसैले जे कुरो कानुनले निषेध गरिरहेछ त्यो निषेधै भयो कानुनले निषेध नगरेको कुरो चाहिँ के हुन्छ त्यो चाहिँ गर्न पाइने कुरो हुन्छ तर त्यसैले तपाईले हेर्नु कसरी पर्छ भरतपुरको प्रकरणमा चाहिँ मतगणनाको यो अवस्था आइसके पछाडि यसो गर्नुपर्छ सबै योजना बनाएर त्यो योजनामा भलै तपाई सफल हुनुभयो के सबै मुद्दामा सबै अधिवक्ताहरू सफल हुँदैनन् तपाईले जो सल्लाह माओवादी केन्द्र र कांग्रेसलाई दिनुभयो त्यही अनुसार घटनाक्रम बढ्यो र तपाईले उहाँहरूलाई ठूलो आफूलाई नियुक्ति गर्देको पुरस्कार त्यसको बदला दिएर त्यहाँबाट बिदा हुनुभयो होइन त्यस्तो होइन हेर्नुस् घटना घटिसकेपछि निर्वाचन आयोगको तर्फबाट हामीले त्यो प्रतिरक्षा गर्ने पर्थ्यो त्यो गरे मात्रै हो त्यसैले त्यो योजना बनायो यावत कुराहरू गलत कुरो हेर्नुहोस् त्यो मात्र 2 महिना तपाई बस्दै बस्नुहुन्न थियो रमण कुमार श्रेष्ठलाई नजिकबाट चिन्नेहरूले तपाईको नैतिकतामा कहिले खोट लगाएका छैनन् तपाई बारको महासचिव हुँदा होस् या अरु कुनै समयमा हैन तपाई आज नेपालको न्यायालयमा कुनै न कुनै रूपमा धाउन थालेको 3.5 दशक भयो एकदम ठीक यो 3.5 दशकमा तपाई सबभन्दा विवादित र चर्चित नै यही बेला हुनुभयो जो तपाईले पनि सोच्नु भएको थिएन होला त्यसकारणले तपाई प्रयोग हुनुभयो या तपाईलाई प्रयोग गर्यो यस्तो छ या प्रयोग हुने कुरै छैन हैन आखिर महानिर्वाचकले खेल्ने भूमिका भनेको संविधान र कानुनले जे कुरो दिएको छ त्यही खेल्ने हेर्नुस् त्यो बाहेकको भूमिका खेल्ने भनेको कुरो सम्भवै छैन त्यसो भए उनीहरूले जति पनि मुलुकमा घटना घट्या हुन्छ र त्यो मुद्दामा कन्भर्ट हुन्छ हेर्नुस् हैन अब फेरि सबै घटनामा चाहिँ मानिकताको रुल हुँदैन हेर्नुस् हैन तर जब त्यो अदालतसँग न्यायालयसँग सम्बन्धित भएर जान्छ त्यो बेलामा चाहिँ मानिकता चाहिँ सम्बन्धित हुन्छ हेर्नुस् एउटा राय सल्लाहको चरणमा हुन्छ एउटा मुद्दामा कन्भर्ट भइसकेपछि जहाँसम्म तपाईले भनिराख्नु भएको छ वास्तवमा यो छापा हेरेर भनिराख्नु भएको छ हेर्नुस् मुख्य कुरो जस्तो देवी गेवाली त्यहाँको मेयरको उम्मेदवार उहाँले उजुरीमा के लेख्नु भएको छ है कसरी चाहिँ उजुरी गर्नु भएको छ त्यसको भित्री पाटोमा जान चाकै छैन त्यो पक्ष त सर्वोच्च अदालतले एउटा निर्णय दिइसके पछाडि एउटा असल नागरिकका हिसाबले पनि सर्वोच्च अदालतको निर्णयलाई मान्न पर्छ देवीजीले पनि मान्नु भयो होला रेणुजीले पनि मान्नु भयो होला त्यो त नजाउँ क्या तर यो विषय चाहिँ तपाईले बनाएको एउटा चलचित्रको कथा थियो जो यथार्थ कथा थियो तपाईले पूरा गरिदिनु भयो
र तपाईँ त्यहाँबाट बाहिरिनु भयो यति मात्रै सोधेको तपाईँको त 2 महिनाको थप बसाइ यसैसँग मात्रै केन्द्र थियो कि थिएन त्यो गलत कुरो हो हेर्नुहोस् किनभने मुद्दामा बहस मात्रै गर्नु त बाहिरबाट पनि सकिन्छ नि होइन त्यसैले चाहिँ त्यो शक्ति प्रयोग गर्न सकिँदैन नि त्यस्तो स्थिति होइन के महाधिवक्ता भएर जो शक्ति परिचालन गर्न सकिन्छ जो सत्ताको परिचालन गर्न सकिन्छ तपाईँ बाहिर आएपछि आजको दिनमा सक्नुहुन्छ र भने होइन त्यो त्यस्तो मुद्दा मामिलामा त्यस्तो शक्ति प्रयोग गर्नुपर्ने हुँदैन न्यायालय स्वतन्त्र छ हेर्नुहोस् है उसले आफ्नै किसिमले न्याय सम्पादन गरिरहेको हुन्छ त्यहाँ कानुन र संविधानले भनेको कुरो बाहेक अरू कुरो गरियो भने त त्यो बिग्रन्छ नि तर तपाईँले एउटा चिजै बिर्सनु भयो भन्ने छ के बिर्स तपाईँ फेरि फर्केर आउने त त्यही कालोकोटमा हो आज लगाइरहनु भएको छ एकदम त्यही तपाईँले लगाएको लोगो बारको लोगो होइन समुदाय त्यही हो वकालत गर्न जाने अदालत त्यही हो तर कतिपय तपाईँका कदम र तपाईँको अभिव्यक्ति त सर्वोच्च अदालतलाई नै तपाईँ विवादमा तान्दिनेदेखि लिएर अदालतमाथि नै हाबी हुने प्रकारका होइन त्यस्तो होइन हेर्नुहोस् यो कस्तो हुन्छ भने चाहे डिफेन्स लयर चाहे सरकारी वकिल भन्नुहोस् होइन महानियुक्त भनेको सरकारी वकिल हो हेर्नुहोस् आखिर संविधान बमोजिम नै काम गर्ने हो कानुनको शासनै स्थापना गर्ने न्यायालयको स्वतन्त्रता कायम गर्ने भने संविधानवाद होइन मानव अधिकारकै संरक्षण गर्ने हेर्नुहोस् त्यो कुरोमा मैले अझ बढी गरेँ जस्तो लाग्छ यदि तपाईँ भन्नुहोस् न्यायालयका स्टेक होल्डर डिफेन्स लयर गभर्मेन्ट लयर न्यायाधीश त्यहाँको कर्मचारी बार यही नै हो हेर्नुहोस् त्यो भित्र भएको विसङ्गति त्यो भित्र भएको चाहिँ अनियमितता त्यो भित्र भएको भ्रष्टाचार होइन त्यो बारेमा बोल्छ कसले त्यो बारेमा बोल्ने हामीले हेर्नुहोस् तपाईँलाई उदाहरणको लागि त्यही बिचमा चाहिँ एउटा ललितपुर जिल्ला अदालतको चाहिँ सुब्बालाई 3 लाख पैसा सहित पक्राउ भयो अख्तियारले पक्राउ गर्यो त उनलाई के गर्यो यो हाम्रो अधिकार क्षेत्रको कुरो हो फर्काउ भनेर न्यायालयले के गर्यो अथवा न्यायालयको त्यो बेलाको नेतृत्वले के गर्यो मलाई फर्काएर ल्याउनु भयो मैले के बोलेँ न्यायाधीशले भ्रष्टाचार गर्यो भने न्याय परिषदले अनुसन्धान गर्न सक्छ मुद्दा चलाउने अधिकार राख्छ तर निजामती कर्मचारीलाई न्याय परिषदले पनि सक्दैन न्यायालयले सक्ने कुरै भएन त्यो अख्तियारकै अधिकार क्षेत्रभित्रको विषय थियो त्यसैले यो गलत भयो यो अख्तियारमा फर्काइनुपर्छ भनेर बोलियो त्यो कुरो नाजायज थियो फर्काइयो नि त्यो एउटा उदाहरण तपाईँ जो भनिरहनु भएको छ त्यो सत्य र असत्य या कानुन त वैध र अवैध छुट्याउने फेरि पनि थलो त त्यही हो जहाँ तपाईँले बोल्नुभयो होइन म त्यता जान चाहिन तर तपाईँ जो कामका लागि त्यहाँ जानुभएको थियो तपाईँ सरकारलाई कानुनी सल्लाह दिने संविधानको व्याख्या गरेर यो हुन्छ भन्ने र तपाईँको दायित्व त्यति मात्रै पनि होइन होला न्यायपालिका र कार्यपालिका व्यवस्थापिकाले फरक भयो उनीहरूको बीचको सम्बन्ध सेतुको काम गरिदिने पनि होला तर तपाईँले सेतु भत्काउने काम बढी गर्नुभयो एकदम सेतु राख्ने काम गरेको छु किनभने तपाईँ हेर्नुहोस् हामीले जस्तो म महानियुक्त भइसकेपछि 65 वर्षपछि 2008 साल पुस 8 गते पहिलो महानियुक्त नियुक्ति भयो 65 वर्षपछि हामीले सम्मेलन गर्यौँ सम्मेलनले 30 मुद्दे घोषणापत्र जारी गर्यो त्यसले के महत्त्वपूर्ण घोषणा जारी गरेको छ जस्तो यदि सार्वजनिक सम्पत्तिको विरुद्ध अथवा सार्वजनिक सम्पत्तिलाई व्यक्तिगत बनाउने हिसाबले यदि सरकारले कुनै निर्णय गर्यो भने हामीले त्यसको प्रतिरक्षा गर्दैनौँ भनेर भन्यौँ त्यस्तै यदि संविधान र कानुन विपरीत कुनै निर्णयहरू क्याबिनेटले गर्यो भने त्यसको हामीले प्रतिरक्षा गर्दैनौँ भनेर भनेका छौँ धेरै त्यस्ता कुराहरू छन् हेर्नुहोस् त्यसो भए उनीहरूले वास्तव महानियुक्तको काम भने के हो भन्दाखेरि संविधान र कानुनको संरक्षण गर्ने र त्यो बमोजिम सबैलाई हिँडाउने प्रयास गर्ने अथवा त्यो बमोजिम काम गराउने प्रयास गर्ने तपाईँकै पालामा सरकारले गरेका एक पछाडि अर्का निर्णयप्रति सम्मानित सर्वोच्च अदालतले आपत्ति जनाएको छ उल्टाइदिएको छ अनि तपाईँ सरकारका निर्णय सच्याउनुको साटो या सच्याउँदै सर्वोच्च अदालत र त्यसको नेतृत्वमाथि तपाईँ सडक बाटोको शैलीमा जाइलाग्नु भएको छ सार्वजनिक अभिव्यक्ति दिनुभएको छ होइन लाग्छ यो चाहिँ आम सभामा वक्तृत्व कला भइरहेछ होइन त्यस्तो छ हेर्नुहोस् यो कस्तो हुन्छ भने वास्तवमा सरकार छ व्यवस्थापिका पनि छ न्यायपालिका पनि छ यो शक्ति पृथकीकरणको सिद्धान्तमा छ हेर सेपरेसन अफ पावर एउटाले अर्कोको अधिकार क्षेत्रमा हस्तक्षेप गर्न हुँदैन
यदि हस्तक्षेप गरियो भने त्यो संविधान प्रतिकूल हुन्छ, संविधानवाद विपरीत हुन्छ। हेर्नुहोस्, अब तपाईँ सरकारलाई जे अधिकार छ त्यो कुरोमा न्यायालयले जब हस्तक्षेप गर्दै गइसकेपछि सरकारले के गर्छ? संविधानले के भनेको छ, कानुनले के भनेको छ, त्यो कुरो तपाईँले खोज्छ। त्यो त तपाईँ कानुनी लडाइँ लड्न त तपाईँलाई कसरी लडेकै कानुनले लडेको, त्यसलाई कहाँ रोक्छ? सर्वसाधारण नागरिकले हामी लडेकै त्यही हो, संवैधानिक लडाइँ लडे आयो, कानुन लडाइँ लडे आयो। हेर्नुहोस्, त्यो बाहेकको लडाइँ के लडियो त? तर सरकारलाई कुनै पनि बेलामा तपाईँले गर्व गर्न लायक ठाउँ छोडिदिनु भएन? किन प्रहरी प्रकरणमा पनि त्यस्तो भएन? किन प्रहरी प्रकरणमा त अहिले तपाईँ हेर्नु होला, अहिले फेरि 15 गते पिसी छ होइन, के छ त्यसको वास्तविकता भन्ने कुरा आइहाल्छ। हेर्नुहोस्, त्यो बेलामा महाअभियोगमा त सरकारले लिएर गएर सोझी नाक कतै राख्ने ठाउँ पनि छोडिदिनु होइन। महाभियोग चाहिँ कस्तो पो सुझाव दिनु? होइन, महाभियोग त आइजीको गुरु मात्रै थिएन नि, महाभियोग अरू 9वटा विषय छ। हेर्नुहोस्, न्यायाधीशले पालना गर्नुपर्ने आचार संहिता अतिक्रमण चाहिँ मूल इस्यु थियो अरे तत्कालीन प्रधान न्यायाधीश। गलत कुरो उहाँले सार्वजनिक होइन, उहाँले सार्वजनिक भन्नुभयो गलत कुरो, 100% गलत कुरो। कसरी गलत? हामी त्यसमा जाउँला, सुन्नुहोस्, रमनजी त्यहाँ जान्छौँ हामी। ठिक छ, संवादमा छौँ हामी। भर्खरै मात्र निवर्तमान बन्नुभएका महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ आज संवादमा हामीसँग हुनुहुन्छ। उहाँमाथि लागेका केही आरोप, उहाँको कार्यकालमा सम्पादन भएका काम र नेपालको न्यायालयको अबको चुनौती। संवादमा हामी यही विषयको कुराकानी जारी राख्छौँ, हामीसँग रहनुहोला। पुनः स्वागत छ कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ। तपाईँलाई फेरि स्वागत छ। धन्यवाद। हामी तपाईँले सरकारलाई कहाँनिर अप्ठ्यारोमा पारिदिनु भयो? गलत कानुनी सल्लाह दिनुभयो त नभनौँ, तर तपाईँले दिएको सल्लाह गलत ठाउँमा पर्यो कि होइन? जो प्रधान न्यायाधीशमाथि महाअभियोगको विषय थियो त्यो त एउटा गलत काम लुकाउनका लागि मैले अहिले भने फेवा अतिक्रमणको विषयबाट जोडेर ल्याएर एकातिरको रिस अर्कोतिरको खिस भन्छन् क्या नेपाली समाजमा, त्यसो गर्नुभयो तपाईँहरूले भन्ने आयो। त्यो गलत कुरो। हेर्नुहोस्, एउटा कुरो के छ भने कुनै त्यस्तो मुद्दालाई जोडेर महाभियोग आएको थिएन। हेर्नुहोस्, हुन भित्री आशा है सुडान। हेर्नुहोस्, सुन्नुहोस्, सुडानको कुरो पनि भन्यो। सुडानमा फैसला के भएको छ तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छैन। हेर्नुहोस्, 3 जना आइजीहरूलाई 28 करोड 6 लाखभन्दा बढी जरिवाना भएको थियो। सबैलाई 2-2 वर्ष जेल थियो। त्यसमा 28 करोड 5 लाखभन्दा बढी घटाएर जम्मा 1,30,000 जरिवाना गरेको छ। 28 करोड 5 लाख घटाइएको छ। विशेष अदालतले जति जरिवाना गरेको थियो त्यसमा 28 करोड 5 लाख 3 जना आइजीको मात्र सर्वोच्चले घटाइदिएको छ। त्यो आउँदैन। हेर्नुहोस्, फैसला भयो भन्ने मात्रै आएको छ। त्यसैले चाहिँ हेर्नुहोस्, यसलाई यसरी गलत गइदिनु भयो नि त। अब भन्नुहोस् न, एकजना आइजीलाई चाहिँ 17 करोड 6 लाख जरिवाना थियो, जम्मा 50,000 गरिदिएपछि कति हल्का भयो? अर्कोलाई 8 करोड कति थियो, 40,000मा झारिदिनु भयो। अर्कोलाई 4 करोड कति थियो, 40,000मा झारिदिनु, जम्मा 1,30,000। त्यसैले हेर्नुहोस्, त्यसरी फैसलाको कुरोलाई विषयलाई लिएर हुँदैन। सर्वोच्च सही छ कि गलत त अर्को व्याख्याको पाटो भयो, अर्को विश्लेषणको पाटो भयो। नेपालको न्यायपालिकाको पनि सुधार गरिनुपर्छ, यो पनि पारदर्शी हुनुपर्छ होइन? यो विषय पनि हामीले नमान्ने नसुन्ने कुरा नगर्ने भन्ने विषय भएन। तर सरकार र न्यायपालिकाको बीचमा जो दरार देखियो, केही घटना नै आए। अहिले हामीले कुरा गऱ्यौँ प्रहरी प्रमुखको प्रकरण होस् या प्रधान न्यायाधीशको महाअभियोगको प्रकरण होस्, हुँदा तपाईँको पालामा सम्मानित सर्वोच्च अदालतले एकजना पूर्व सांसदलाई दिन तोकेर समय तोकेर तिमी पक्र भनेको छ। सरकारले त्यति पनि गरेन, तपाईँले सरकार सर्वोच्च अदालत भन्ने कुरा गर्नुपर्छ पनि भन्नु भएन। राजनीतिक दलको कार्यकर्ता कि महान्यायाधिवक्ता भन्ने प्रश्नै उठ्यो। त्यही त तपाईँहरूलाई खालि छापामा आएको मात्रै भन्नुहुन्छ कि तपाईँहरूले कि महानुक्ताले कहिले सर्वोच्च अदालतले गरेर फैसला बमोजिमको मान्छेले नपक्राउ भनेर कहिले भने सुन्नु भएको छ? तर सरकारलाई पक्राउन उत्प्रेरित गर्नु होइन नि सरकारले, किनभने त्यो न्यायालयमा त फेरि तपाईँ पनि जाने एकजना मात्रै छैन, धेरै मान्छे अदालतले फैसला गरिसकेपछि फरार छन्। धेरै मान्छे समय तोकेर होइन, जति दिनभित्र मान्छे फेला पर्नु प्रहरी प्रमुखलाई पत्र लेखेर मान्छे फेला पर्नु सर्वोच्चको अगाडिपट्टिको सडकबाट हुनुहुन्छ। त्यो त अब तपाईँले देख्नु अब थाहा छैन, धेरै देखाएको छैन है। तर कुरो के हो भने नि, यसरी चाहिँ जसरी तपाईँले चाहिँ
कुनै विषयलाई टार्गेट गर्दै हुनुहुन्छ नि त्यही नै गलत हो हेर्नुहोस् तपाईँले जनरल गर्नुहोस् न सबै मान्छे सर्वोच्चले गरेका फैसला बमोजिमका चाहिँ जसलाई कैद गरिरहेको छ त्यो सबैलाई पक्राउनुपर्छ भन्नुहोस् न त्यो त तपाईँले भन्नुपर्ने त्यहाँ बसेको बेला गर्नै पर्ने त्यही हो भन्ने मात्रै होइन गर्नै पर्ने त्यही हो हेर्नुहोस् तपाईँले त गर्नको लागि प्रेसर गर्नुपर्ने हेर्नुहोस् ठिक तपाईँले ठिक प्रश्न गर्नुभएको छ अवहेलना मुद्दाबाट कसैलाई पक्राउनु 7 दिनभित्र भनेर प्रहरी प्रधान कार्यालयको नाममा आदेश हुन्छ कहीँ भएको छ नहुनु पर्ने कुरो त्यो आदेश हुनुपर्ने कुरो होइन हेर्नुहोस् किनभने अदालतले फैसला गरिरहेको छ त्यो मान्छेलाई पक्राउनुपर्छ त्यो फैसला कार्यान्वयन गर्ने काम कसले गर्छ जिल्लाहरूले गर्छ हेर्नुहोस् सर्वोच्चले गर्दैन तर अवहेलना मुद्दा पऱ्यो अवहेलना मुद्दामा त्यस्तो आदेश भएको छ हेर्नुहोस् त्यसैले यही हो यही तपाईँले जे प्रश्न गर्नुभयो ठिक प्रश्न गर्नुभयो हेर्नुहोस् त्यसैले हेर्नुहोस् न्यायालयले आदेश गर्दा धेरै विचार गर्नुपर्ने हुन्छ हेर्नुहोस् राजनीति गरे जस्तो न्यायालयमा बसेर राजनीतिक नेता जे बोले पनि राजनीति गर्ने भए त महाधिवक्ता बने भइगयो नि होइन मान्दैन नेता पनि भयो मान्छेले के राजनीति गर्न सक्छ तपाईँ हेर्नुहोस् एउटा कुरो के भन्यो नि जस्तो नेताहरूले भाषण गरे जस्तो गरेर न्यायाधीश हिँड्नु हुन्छ कहीँ छ त्यसैले त्यस्तो होइन त्यही हो यही हो हेर्नुहोस् अहिले म न्यायालयको न्यायाधीश राम्रो गर्नुभयो रमन कुमार श्रेष्ठले नराम्रो गर्नुभयो म त्यसो भनिरहेको छैन म तपाईँको पक्ष या विपक्षमा अभिमत पनि जारी गरिरहेको छैन तर जे विषय बाहिर सार्वजनिक आयो तपाईँ आज संवादमा हुनुहुन्छ तपाईँले त्यसको जवाब दिन पाउने एउटा हामीसँग समय छ अवसर म त्यस्तो शब्द प्रयोग गर्न चाहन्छु हामीसँग समय छ त्यसो हुँदाहुँदै पनि न्यायिक स्वतन्त्रताको पक्षमा न्यायालयलाई हामीले कसरी चाहिँ शुद्धिकरण गरेर लैजाने त्यो एउटा पाटो रह्यो तर तपाईँले सुझाव दिएको त सरकारलाई हो तपाईँले सरकारलाई दिएका सुझाव एक पछाडि अर्को अदालतले गलत ठहराइदिनु भनेको तपाईँले मैले के सुझाव दिन्छु भनेर त आफैलाई पुनरावलोकन गर्नु पर्दैन यस्तो छ हेर्नुहोस् तपाईँले त्यो सरकारलाई दिएको सुझाव गलत ठहराएछ भनेर भन्नुभयो त्यस्तो होइन महाभियोगका लागि आफै ढोका जानुभएको छ महाभियोग त हेर्नुहोस् एउटा कुरो के हो भने नि तपाईँले लोकमानको बारेमा सोच्नु भएन त्यो पनि मेरो प्रश्नमा छ लोकमानको बारेमा सोच्नु भएन लोकमानको महाभियोगमा पनि मै नै थिएँ जी सभामुखले बोलाउनु भएपछि त्यसको लिगल प्रोसेस कानुनी प्रक्रियाको लागि म गएको थिएँ ठिक त्यही प्रक्रिया सुशीलाजीकोमा भयो त लोकमानको प्रश्न गर्नु र जसलाई तपाईँले सुझाव दिनुहुन्छ नि प्रधानमन्त्रीलाई जसलाई तपाईँले सुझाव दिनुहुन्छ प्रधानमन्त्रीलाई उहाँलाई सुशीला कार्कीको सवालमा तपाईँलाई उहाँसँग तपाईँको दूरी बढाएको थियो त्यसकारण आफै महाभियोग पत्र बोकेर हिँड्नुभयो तर लोकमान सिंह कार्कीको तपाईँको प्रधानमन्त्रीले मलाई जोगाइदिनका लागि पनि तपाईँले यो रोक दिनु पर्यो भनेर प्रधान न्यायाधीशलाई नै गएर भन्नुभएछ त्यति बेला महाभियोगै हो यसलाई अगाडि बढाउँ प्रधानमन्त्रीज्यू तपाईँले यस्तो भन्नु हुँदैन भन्नु भएन फेरि होइन यस्तो छ हेर्नुहोस् सुशीला कार्कीले सार्वजनिक अब सबै सुशीलाजीले के सार्वजनिक गर्नुभएको छ त्यसको पछि लागेर के साध्य छैन उहाँले कति सही बोल्नु भएको छ कति गलत बोल्नु भएको छ भन्ने कुरो सायद त्यो महाभियोगको प्रस्ताव संसदमा छलफल भए के हुन्थ्यो त्यो बेलामा भन्नुलाई किनभने किन यो यस्तो हो नि सबै खण्डन त ठाउँमा गर्ने हो नि हामी पनि फेरि बौलाएर हेरौँ भनेको सुशीला कार्की बौलाउनु भयो म भनिनँ त्यो अर्थात् म आफू चाहिँ बौलाएर हेर्नु त्यस्तो होइन हेर सम्बन्धित ठाउँमा आएर जे कुरो भन्नुपर्ने सम्बन्धित ठाउँमा भन्ने भएर यदि महाभियोगको प्रस्ताव छलफल भएको भए त्योभित्र के थियो त्यसका सबै कुराहरू चाहिँ भनिन्थ्यो हेर्नुहोस् त्यसैले चाहिँ त्यसको मोटामोटी बाहिर आएको रूप त बाहिर छँदैछ त्यसले हेर्नुहोस् एउटा सिरियसली हेर्नुपर्ने हेर्नुहोस् राज्यका निकायहरू जिम्मेवार हुन जरुरी छ होइन राज्यका निकायहरू जिम्मेवार भएन भने त्यसले धेरै समस्याहरू सृजना गर्छ हेर्नुहोस् र शक्ति पृथकीकरण सिद्धान्त अनुसार राज्यका निकायहरू चल्न जरुरी छ अदालत आफ्नो ठाउँमा रहनु जरुरी छ व्यवस्थापिका आफ्नो ठाउँमा रहनु जरुरी छ कार्यपालिका आफ्नो ठाउँमा रहनु जरुरी छ तर कार्यपालिकाले पनि आफ्नो सीमा त थाहा पाउनु पर्यो थाहा पाउनुपर्छ न्यायपालिकाले पनि आफ्नो अधिकार थाहा पाउनु त्यसमा त विवादै भएन त्यही हो त्यसैले चाहिँ यसपालि के भयो सरकारको एउटा आइजी नियुक्ति गर्ने अधिकार सरकारले राखेर आज भन्नुहोस् शान्ति सुरक्षा बिग्रियो भने अदालतले जवाब दिन्छ कि सरकारले जवाब दिनुपर्ने हुन्छ बाढी पहिरोको तपाईँले हेर्ने चाहिँ त्यसबाट परिणाम के आयो हो होइन त्यो हेर्ने कानुन अन्तिम अवस्था कानुन हो हेर्ने कानुन तपाईँ जनताले त्यस्तो बुझेन कानुन हो होइन कानुन हो हेर्ने संविधान हो हेर्ने हेर्नुहोस् तपाईँ आइजी नियुक्ति गर्ने कानुन के छ
हेर्नुहोस् त प्रहरी नियमले हामीसँग छ प्रहरी ऐन हामीसँग छ तपाईँ पढ्नुहुन्छ भने एउटा सर्वसाधारण नेपाली पढ्दैन पढ्ने समय छैन होइन सर्वसाधारण नेपाली त के बुझ्छ भने रमण श्रेष्ठले के सुझाव दिएको होला कानुनी रूपमा त्यो मिल्दै नमिल्ने मान्छेलाई चाहिँ प्रहरीको प्रमुख बनाउनु होइन बन्ने त चाहिँ प्रकाश अर्याल यस्तो यस्तो हेर्नुहोस् एउटा कुरो के हुन्छ भने जस्तो भन्नुहोस् न सुशीला कार्कीजीले संविधान विपरीत निर्णय गरेको कुरो तपाईँलाई थाहा छ कि छैन थाहा छ कि छैन बाहिर आएको छ कि छैन त्यो त बाहिर जस्तो हो बाहिर आएछ तपाईँले भन्नुहुन्न त्यो न्यायाधीशहरूको उमेरको सम्बन्धमा अहिलेको प्रधान न्यायाधीश गोपाल उमेरको सम्बन्धमा त्यो न्याय परिषदले निर्णय गर्नु पर्ने ठाउँमा आफै एक्लै निर्णय गर्नुभयो मलाई भन्नु दिनुहोस् सुरेन्द्र सिंह बस्नेतको उमेरको बारेमा उहाँले व्यक्तिगत निर्णय गर्नुभयो अदालतमा मुद्दा पर्यो र अदालतमा मुद्दा परेपछि दुईजना न्यायाधीशले के भनिदिनु भयो भने सम्मान्य प्रधान न्यायाधीश र न्याय परिषदको अध्यक्षले प्रायमा फेसी रूपमा कानुन विपरीत निर्णय गरे हुनाले त्यो बदल हुने ठहर छ भनेर अस्ति बगेर पैसा लगाएर त्यसो त गोपाल पराजुलीजीको त्यहाँ पनि एकजना न्यायाधीशले गरेका छ हेर्नुहोस् त्यसैले चिज के हो प्रधान न्यायाधीश कानुन विपरीत फैसला गर्यो भएर चाहिँ अदालतले भन्नु पर्यो मुलुक त यस्तो तपाईँका कारण यो मुलुकमा मेरो कारण 60 वर्ष राजनीति गरेको कांग्रेस हैन पछिल्लो पटक आफूभन्दा जान्ने सायद कोही नै छैन शैलीमा प्रस्तुत हुने माओवादी उनीहरूलाई आफैले दर्ता गरेको महाअभियोग नाकाको चालले फिर्ता लिनुपर्ने बाध्यता यस्तो हुन्छ हेर्नुहोस् तपाईँका कारण भए होइन त्यो त्यस्तो होइन यस्तो हुन्छ हेर्नुहोस् यो राज्य सञ्चालन गर्दा हेर्नुहोस् यो कस्तो भन्दाखेरि लेनिनको शब्द भन्दा पनि एक कदम अगाडि दुई कदम पछाडि भन्छ हेर्नुहोस् राजनीतिमा त्यस्तो हुन्छ हेर्नुहोस् तपाईँ वकिलभन्दा मार्क्सवादी कार्यक्रम बढी हो नि त्यो अब हामीले त्यो पनि जानकारी राख्नुपर्छ नि त्यसैले कुरो के हुन्छ भने देशकाल परिस्थिति चुनाव छ मुलुकलाई चुनावमा चाहिँ लानुपर्ने जरुरी छ त्यो चुनावमा लानुपर्ने स्थितिमा अनि महाभियोगको प्रस्ताव दर्ता भइसकेपछि यसलाई चाहिँ फेरि नलिकन अगाडि बढाउनु पर्छ भनेर यदि लगियो भने चुनाव भएन भने फेरि के हुन्छ त्यसैले सरकारले धेरै बुद्धिमत्ता सर्वोच्चले गल्ती यो भनिदियो स्वयं गोपाल पराजुलीले भनिदिनु भयो स्वयं सर्वोच्च अदालतले बोल्यो के भनिदिनु भयो तपाईँ काम गर्न फर्केर आउनुहोस् भनेर भनिदिइसके पछाडि जसलाई महाभियोग लागेको छ महाभियोग लागेको मान्छे त त्यही दिनबाट निलम्बित हुन्छ हिजो हामीले लोकमान सिंह कार्कीलाई गर्यौँ तर सुशीला कार्कीको सम्बन्धमा उहाँलाई तत्काल काममा फिर्ता आउन भने सर्वोच्चले भन्यो तपाईँहरू नाजुक आफ्नो होइन यस्तो थियो त्यसको पनि प्रक्रियाहरू थियो हेर्नुहोस् तर चाहिँ त्यो तत्कालीन स्थितिमा तल अगाडि नबढाउने सोचाइ बनाएर त्यसलाई ब्याक गरियो हेर्नुहोस् त्यसका पनि संवैधानिक प्रकरणमा र महाअभियोग प्रकरणमा संविधानको धारा 101 होइन यो दुईटामा त तपाईले आफू चुके भन्न तपाईँ जतिको वरिष्ठ मान्छेलाई आफूले गरेको कमजोरी भन्न पनि कसले रोक्छ त्यो सच्याउनु पर्ने कुरो नै केही छैन हेर्नुहोस् किनभने महाअभियोगको जुन विषयवस्तु थियो मैले अघि नै भने सायद त्यो संसदमा छलफल भए के हुन्थ्यो त्यो एउटा ठाउँमा छ त्यसलाई किनभने त्यो त परिकल्पनाको विषय थिएन त्यो त प्रस्तावै पेश भइसकेको थियो छलफलको प्रक्रियामा जानेवालै थियो सारा कुरो थियो त्यसैले चाहिँ त्यसलाई तत्कालीन स्थितिलाई हेरेर चाहिँ ब्याक गरिसकेपछि अहिलेलाई धेरै छलफल गरेर फेरि विवादित विषय बनाएर अगाडि जाँदा पनि केही फाइदा हुँदैन हेर्नुहोस् त्यसो भए हुनाले त्यो बेलाको चाहिँ शक्ति सन्तुलनको स्थितिमा चाहिँ त्यो गरियो अब जहाँसम्म चाहिँ तपाईँ हेर्नुहोस् न्यायालयको कुरो छ त्यो बेलाको जुन सिनारियो थियो नि देख्नु भएको छ नि आफै तपाईँले इन्टरभ्यू सुन्नु भएको छ सम्बन्धित मान्छेको के भन्नुभएको छ पहिल्यै उहाँलाई के थाहा हुने भन्दाखेरि को न्यायाधीशले के फैसला गर्छ भन्ने थाहा हुने हेर्नुहोस् हुन्छ त्यस्तो ब्रह्मज्ञानी अब मलाई त थाहा छैन हेर्नुहोस् म पनि मतलब 3 दशक जति भइसकेको छ पेसा गरे कोही मैले सोधेँ यस्तो हेर्नु भएको छ नि क्या भन्दा त्यस्तो त नहुनु पर्ने सबैले भने त्यसैले त्यस्तो होइन हेर्नु ठिक किसिमले न्यायालय चलेन नचले त्यसको प्रमाण हो हेर्नुहोस् होइन तपाईँले उच्च अदालतका न्यायाधीश नियुक्तिका बेलामा पनि सायद अगाडि भाषा भने मलाई सम्झाइदिनु होला महान्यायाधिवक्ता आफै अघि बढेर कामै रोक्ने गरी सरकारी वकिलहरूलाई लगाएर भागभण्डा खोज्ने न्यायालयभित्रै आन्दोलन चलाउने तपाईँको पृष्ठभूमि क्रान्तिकारी हो सबैलाई थाहा छ तर अदालतभित्र त्यो प्रकारको क्रान्ति चल्छ भने होइन यस्तो थियो हेर्नुहोस् यो अब तपाईँले भन्दा त कस्तो लाग्ने भयो भन्दा सबै सरकारी वकिल एकदमै
रमन श्रेष्ठले जे भन्छ त्यो मान्छ भने जस्तो कुरो गर्नुभयो त्यस्तो होइन उहाँहरूको अधिकारका लागि तपाईँ अगाडि बढ्दिँदा त्यस्तो होइन मजै भयो नि त्यस्तो होइन हेर्नुहोस् भएको घटना त्यही भएको के थियो भने जस्तो 11 जना कानुनका सचिवहरू थिए कानुनसँग सम्बन्धित त्यसमा सरकारी वकिलको 4 जना थिए हैन त्यसपछि अरु चाहिँ 7 जना थिए हेर्नुहोस् र त्यहाँ चाहिँ के थियो भन्दाखेरि न्यायाधीश उच्च अदालतको न्यायाधीश हुने बेलामा सबै त्यो विशिष्ट श्रेणीका मान्छेहरूलाई लान सकिने ठाउँ थियो सर्वोच्च अदालतबाट 2 जना सचिव 4 जना सहसचिव न्यायाधीश भए कानुन क्षेत्रबाट 2 जना सचिव 2 जना सहसचिव न्यायाधीश भए सरकारी वकिलबाट 1 जना मात्रै भए हेर्नुहोस् तपाईँ सिनियरको हिसाबले पनि हामीसँग थियो हाम्रो सरकारी वकिलबाट 1 जना पनि सहन्यायाधिपति भएन 1 नम्बर सहन्यायाधिपति पनि हामीसँगै थियो 1 नम्बर चाहिँ सचिव पनि हामीसँगै थियो हेर्नुहोस् सबै माइनस गरी हेर्नुहोस् त्यसले गर्दा उहाँहरूको चाहिँ अब म त सरकारी वकिल चिफ थिएँ हेर्नुहोस् सरकारी वकिललाई अन्याय भएको र सरकारी वकिल चिफले ठिक भयो भन्न सक्छ तर तपाईँले अपनाएको बाटो म तपाईँले गरेको जुन विषयमा बोल्दै हुनुहुन्थ्यो त्यो विषयमा मेरो प्रश्न होइन तर तपाईँले जो बाटो अदालतभित्र प्रवेश गराइदिनु भयो डोजर लाउनु भयो नि त्यसले त न्यायालयको मनोबललाई उच्च बनाउने र न्यायालयको अक्षुण्यतालाई कायम राख्ने गर्छ कि डोजरले भत्काए चाहिँ भत्काउँछ तपाईँलाई थाहा रहन्छ त्यो न्यायालयमा अदालतभित्र है तपाईँलाई म भन्छु त्यहाँका कर्मचारीले कतिचोटि त्यस्तो आन्दोलन गरे कतिचोटि तपाईँले अरूले गरेको गलत काम हामी किन सिक्ने गलत काम सिके पनि होइन नि कन्सर्न जाहेर गरे हामीले के कन्सर्न जाहेर गर्ने त्यो रोक्नुपर्ने हुन्छ हेर्नुहोस् त्यो बेलामा हामीले पहिल्यै प्रधान न्यायाधीशलाई हामीले भेटेका छौँ होइन यो स्थिति छ जस्तो चाहिँ उच्च अदालतको न्यायाधीश के कस्तो हुन्छ भन्दाखेरि सचिवभन्दा स्ट्याटसमा तल छ कि सचिवहरूलाई चाहिँ लाँदै नलानुहोस् यदि लानुभयो भने धेरै डिस्क्रिमिनेसन गर्न हुन्न है ब्युरोक्रेसीमा हेर्नुहोस् जब तपाईँले चाहिँ एकदमै देखिने गरेर डिस्क्रिमिनेसन गर्नु छ के हुन्छ वृत्ति विकास भन्नुहोस् त मनोबल के हुन्छ काम गर्ने जाँगर हुन्छ अनि फेरि तपाईँ प्रधानमन्त्रीलाई भन्न सक्नुहुन्थ्यो प्रधान न्यायाधीशलाई भन्न सक्नुहुन्थ्यो होइन प्रधानमन्त्रीलाई कर्मचारी यस्तो उचालेर नाराबाजी किन उचालेर कोही उचालिन्छ यो जमानामा विवेक छैन अब होइन त्यहाँ तपाईँको ट्रेड युनियन छ हेर्नुहोस् विभिन्न विचार राख्ने नै भनौँ न ट्रेड युनियन छ सरकारी वकिल समाज छ हेर्नुहोस् त्यहाँ महानुभावको भूमिका त त्यस्तो हुनै भन्दा हेर्नुहोस् तर कुरो के मात्रै हो भने सरकारी वकिलको चिफ भइसकेपछि संस्था त्यो संस्थाको मान्छेहरूलाई भएको अन्यायको बारेमा यदि बोलेन भने तपाईँ भन्नुहोस् न एउटा तपाईँ घरैमा गएर तपाईँको छोराछोरी सबै परिवार छन् तपाईँले तपाईँको छोराछोरी परिवारलाई चाहिँ यदि संरक्षण गर्ने काम गर्नुभयो भने के हुन्छ त्यही हो छोराछोरी परिवार लिएर जिन्दाबाद भन्न थाल्नु होइन त्यो स्थिति पनि आउँछ हेर्नुहोस् है तर हामीले जिन्दाबाद भने भन्छन् त्यो बाटो चाहिँ होला आवश्यक थियो होला क्या त्यो अत्यावश्यक देखियो तपाईँले भने जस्तै मुद्दाले त्यो माग्यो तथापि त्यो बाटै जानु त राम्रो उचित र भोलिका लागि सभ्य विषय त होइन नि होइन यस्तो हुन्छ होइन कहिलेकाहीँ त्यो के अरे कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको जुन किसिमले सिचुएसनहरू अगाडि बढाएको हुन्छ त्यो बेलामा जब त्यो कन्सर्नहरूलाई चाहिँ एड्रेस गरिन्न नि त्यो बाटो अप्नाउनै पर्ने हुन्छ हिजो तपाईँ आन्दोलनहरूमा हेर्नुहोस् त हतियार मान्छेले किन उठाउँछन् राजतन्त्रै भन्नुहोस् न 20-40 वर्षको उन्मूलन भयो नि किन भयो भन्नुहोस् त सुन्या भए के हुन्थ्यो आखिरमा चाहिँ राजतन्त्र मान्ने दलले पनि मानेन हेर्नुहोस् त्यस्तो घटनाहरू घट्छ हेर्नुहोस् हामी अन्ततिर आइरहेछौँ त्यो कारणले मसँग 2-3टा प्रश्न अझै बाँकी छ ठिक छ जस्तै तपाईँको पालामा न्यायालयभित्र सिधी राजनीति प्रवेश गर्ने ढोका खुल्यो र न्यायालय र कार्यपालिका यसरी आम्ने सामने भए न्यायमूर्तिहरू पनि तपाईँले भनिसक्नुभयो सार्वजनिक सभामा भाषण गर्न आउन थाल्नुभयो यसले त समग्र न्यायालयलाई त राम्रो गरेन नि गरेन एकदम ठिक कुरो यो हेर्नुहोस् फेरि अर्को कुरो दायित्व तपाईँको पनि छ सबैको छ तपाईँलाई एउटा स्पष्ट के गर्यो भने वास्तवमा न्यायालयको नेतृत्वले बहुत विचार गर्न जरुरी छ न्यायाधीशहरूको नियुक्ति गर्दा पनि हेर्नुहोस् अहिलेसम्मको नियुक्ति हेर्नुहोस् त कति विवादित भएको छ भागभन्डामा होइन भागभन्डाको मात्रै छैन तपाईँ हेर्नुहोस् न्यायाधीशहरूको डबल स्ट्यान्डर्ड अपनाउने होइन हिजोसम्म दलको सदस्य भए मान्छे हुनुहुन्न भनेर आफै गर्ने हो अनि त्यसपछि आफ्नो मान्छे भयो भने दलको सदस्य भए पनि हुने अहिले कहाँ छ र हिजो पो थियो त भन्ने होइन भागै मान्छेलाई लगाएको छ होइन त्यसैले चाहिँ यो कस्तो हो भने त्यो त बहुत विचार गर्न जरुरी छ हेर्नुहोस् फेरि यसको अर्थ एकदमै मतलब दलभन्दा बाहिर विचारभन्दा बाहिर भएको मान्छे हुनुपर्छ भन्ने होइन हेर्नुहोस् होइन त्यस्ता
उदाहरणहरू पनि छन् आखिरमा धेरै ठाउँमा त्यो हुन्छ भने फेरि दलीय सिस्टममा त्यो तर एउटा मापदण्ड एउटा बनाउनु पर्यो नि होइन आफूलाई अनुकूल हो नि त एउटा कुरो भन्ने अनि त्यसैलाई चाहिँ प्रतिकूल भएपछि अर्को कुरो भन्दैन डबल स्ट्यान्डर्ड समान हुनु पर्यो होइन त्यो समान गरिएन त्यसले गर्दा हेर्नुहोस् बढी विवादित भयो हेर्नुहोस् अब यहाँ चाहिँ अहिले पछिल्लो चरणमा त तपाईँको हेर्नु न्यायाधीशहरूको नियुक्ति यस्तो विवादित भएर आएको छ होइन अब चाहिँ सोच्नु जरुरी छ अहिले त नयाँ नेतृत्व आउनु भएको छ उहाँले सोच्नुपर्ने जरुरी छ हेर्नुहोस् त्यति धेरै विवादित नहोस् अर्को चाहिँ तपाईँले बारको महासचिव बन्नुभयो सफल नेतृत्व गर्नुभयो तर महाधिवक्ता भए पछाडि फेरि बार मेरो हिजोको पृष्ठभूमि हो म जाने वकालत गर्ने हो होइन भन्ने पनि भुल्नुभयो बारसँगको सम्बन्ध पनि त्यति तिक्ततापूर्ण म भन्दिनँ सुमधुर पनि रहेन होइन यस्तो छ हेर्नुहोस् बारसँग त्यस्तो सम्बन्ध सुमधुर रहेन भन्दिनँ होइन सुमधुरै हो अलिकति नबुझेको कुरा हेर्नुहोस् त्यो बेलामा हेर्नुहोस् एउटा चाहिँ कुरो अगाडि लानुपर्ने जरुरी के थियो भन्दाखेरि महान्यायाधिवक्ता र सरकारी वकिलको भूमिका के हो भन्ने कुरो राज्यकै निकायलाई बुझाउनु पर्ने जरुरी भयो महान्यायाधिवक्ता राज्यको सल्लाहकार त्यो संविधान सभाको पनि व्यवस्थापिका संसदको पनि राष्ट्रपतिको पनि मन्त्री परिषदको पनि इभेन आवश्यक पर्दा न्यायालयको पनि हो हेर्नुहोस् है अब त्यही चिज चाहिँ के छ राज्यको निकायहरूलाई चाहिँ कन्फ्युजन छ क्या त्यो कुरो हो भनेर बुझाउँदा अब यहाँ त कस्तो भयो भने नि संविधान र कानुनले एउटा व्यवस्था गरेर आउँछ अनि आफ्नो स्वार्थमा अलिकति प्रतिकूल असर परेपछि त्यो बेठिक हो भन्ने चलन छ हेर्नु त्यही मात्रै हेर्नुहोस् त्यो पनि फेरि आम रूपमा होइन केही हामीले राज्यका निकायहरूलाई हामीले के गर्यौँ त्यो बेलामा म माग नभएको बेलामा राज्यका निकायहरूलाई हामीले घचघचाउने काम गऱ्यौँ अब है यस्तो हो त्यसैले चाहिँ जस्तो जसले सपोर्ट खान्छ त्यहाँ त आन्तरिक डकुमेन्टदेखि लिएर धेरै जस्तो म भनौँ न म माग नभन्दा मैले सपोर्ट खाएर त्यहाँका धेरै डकुमेन्टहरू हेरेको छु मैले त्यो जम्मै बाहिर भन्न मिल्ने हुन्छ समग्रमा न्यायालय सुधारका लागि के गर्नुभयो के चुनौती देख्नुभयो यस्तो छ हेर्नुहोस् न्यायालय सुधारको लागि वास्तव मैले सरकारी वकिल जो छ त्यो संस्थालाई सुधार गर्नको लागि धेरै जस्तो त्यसको भौतिक त्यसको नीतिगत त्यसलाई संस्थागत रूपले त्यसलाई अलि मजबुत बनाउने अनि व्यावसायिक बनाउने हेर्नुहोस् र गलत गरेर हेर्नु मेरो कार्यकालमा पहिलोचोटि सरकारी वकिलले यदि गलत अभियोजन गर्यो भने त्यसलाई एउटा प्रक्रियामा लाने कारबाहीको प्रक्रियामा लगाएको थिएन अहिलेसम्म 65 वर्ष भयो तर त्यो पनि सुरु गरियो हेर्नुहोस् है र न्यायालयसँगको कुरो के भन्ने भन्दाखेरि वास्तवमा चाहिँ संविधान र कानुनको दायराभित्र रहेर सबैले काम गर्नुपर्ने हुन्छ होइन भने प्रश्न गर्न सकिन्छ भनेर त्यो पनि हामीले सुरु गर्यौँ त्यसैले चाहिँ समष्टि रूपमा मैले हेर्दा मेरो आफ्नो कार्यकाल अब अरूले मूल्याङ्कन गर्ने कुरो मैले केही गर्न खोज्ने जुन विषयवस्तु थियो त्यो मैले गरेँ तर मिश्रित प्रकारको न्यायालयभित्रकै मानिसहरूलाई सोद्धा खास गरी न्यायमूर्तिभन्दा फरक ठाउँबाट सोद्धा केही गर्न प्रयास गर्नुभयो रमन सरले धेरै गर्न पाउनु भएन भन्छन् मैले अनौपचारिक रूपमा पनि कुरा गरेको छु होइन र एउटा तह चाहिँ रमन महान्यायाधिवक्ता भन्दा बढी राजनीतिक दलको कार्यकर्ता अझै खुलेर भन्दा माओवादी जस्तो भएर प्रस्तुत भयो भन्छन् अब शेरबहादुरजीको कार्यकालमा बसे के भन्नुहुन्छ कांग्रेस जस्तो भयो भन्नुहुन्छ त्यो त कांग्रेस हो तर त्यस्तो होइन हेर्नुहोस् यो फिलको अब हुन त फिल होला त मैले चाहिँ त्यहाँ जुन वास्तवमा मूल्याङ्कन गर्दा के हुन्छ भने बाहिरको भन्दा पनि त्यहाँ भित्रको मान्छेहरूलाई थाहा हुन्छ सरकारी वकिलहरूलाई तर सबभन्दा बढी त थाहा त आफ्नो मनलाई हुन्छ आफूलाई पनि थाहा छ नि सर तपाईँलाई आत्मसन्तुष्टि छ एकदम 1 वर्ष छ एकदम छ हेर्नु मैले वास्तवमा 9 महिनाको लागि मैले टार्गेट गरेर गएको थिएँ मैले केही गर्ने भन्ने कुराहरू सबै गरेँ त्यो 9 महिनाभित्र सबै गरेँ हेर्नुहोस् त्यो 9 महिनामै सिद्धाइसकेको थिएँ हेर्नुहोस् त्यो 2 महिना चाहिँ बोनस प्राप्त भयो हेर्नुहोस् है होइन त्यो अब तपाईँहरूले अर्थ त जे लगाउनुहोस् होइन केही त्यस्ता चाहिँ कोलिसन गभर्मेन्ट थियो तुरुन्तै चाहिँ खाली गर्ने स्थिति पनि थिएन फेरि देवबाजीसँग चाहिँ म त्योभन्दा 6-8 महिना अगाडिदेखि नै चाहिँ नजिक बसेर मैले काम गरिरहेको थिएँ त्यसले गर्दाखेरि भने केही समय मलाई सहयोग गर्नुहोस् भनिसकेपछि मैले छोड्ने स्थिति भनेन त्यसो भए उनीहरूले चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ सरकारी वकिलले के भन्छन् हेर्नुहोस् मुख्य कुरो अनि त्यसपछि बल्ल बाहिरको कुरो हुन्छ हेर्नुहोस् होइन संस्थाको लागि म यत्रो पुरै कार्यक्रम तपाईँलाई आरोपहरू मात्रै लागेका आरोपहरूका प्रश्नका रूपमा सोध्दै गर्दा पनि उहाँहरूको अधिकांशको तपाईँप्रतिको टिप्पणी र प्रतिक्रिया चाहिँ सकारात्मक र रचनात्मक छ त्यसको लागि त हेर्नुहोस् त्यही त भने नि उहाँहरूले चाहिँ गर्ने कुरो हो हेर्नुहोस् मैले त के छ भन्दाखेरि संविधान र कानुनले दिएको दायित्वलाई राम्ररी महाधिवक्ताको चाहिँ रोल के हुनुपर्छ राज्यभित्र होइन हरेक
निकायलाई चाहिँ के छ भन्दाखेरि त्यो राय सल्लाह दिने क्रमदेखि लिएर धेरै कुरोमा हेर्नुहोस् होइन त्यसको प्रतिरक्षा गर्ने तपाईँ हेर्नुहोस् पहिलोपटक जिल्ला अदालतमा महायुक्तले गएर बहस गर्यो 33 किलो सुनसँग सम्बन्धित उच्च अदालतमा महायुक्तले गएर बहस गरे हेर्नुहोस् कलेक्टिभ हेर्नुहोस् वकिलहरू जस्तो कि बाहिर के हुने भन्दाखेरि अब एकजना चाहिँ सरकारी वकिल हुन्छ 50 जना चाहिँ प्राइभेट वकिल आएर बहस गर्ने हामीले कलेक्टिभ बहस गर्ने प्रक्रिया सुरु गरौँ क्षेत्रभरिको वकिललाई जम्मा गर्ने हेर्नुहोस् ठुलो मुद्दाहरू पऱ्यो भने त्यसैले चाहिँ फेरि पूर्व एजीहरूलाई पनि सरकारको पक्षबाट बहस गराउने अनरी एजी भनेर हेर्नुहोस् होइन धेरै त्यस्ता चाहिँ कुराहरू हामीले सुरु गरेका छौँ जसको कारणले गर्दाखेरि सरकारी वकिल र महानियोक्ताको चाहिँ एउटा व्यावसायिक क्षमता अभिवृद्धि गर्नको लागि धेरै मद्दत पुगेको छ भन्ने लाग्छ अब त्यो उहाँहरूले मूल्याङ्कन गर्नु होला कुनै दिन त्यो कुरा आउला हस् तपाईँलाई धन्यवाद राजीजी मलाई विचार राख्ने अवसर दिनुभयो धन्यवाद रमण कुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो उहाँसँगको यही कुराकानी सँगै कार्यक्रम सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एभिन्यूज खबर नमस्कार